नमस्कार, माउन्टेन प्राइम न्यूज मा स्वागत छ, म प्रमिला खतिवडा। नमस्कार, म सचिता बुढा थोकी। सुरुमा अहिले समका मुख्य समाचार। राष्ट्रपति विद्यादेवी भण्डारी द्वारा सर्वदलीय बैठक आह्वान। शीतल निवासमा बस्ने बैठकमा संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दल र पूर्व प्रधानमन्त्रीहरू सहभागी हुने। कोरोना विरुद्धको खोप खरिद गर्ने सरकारी प्रक्रिया विवाद रहित बनेकोमा जनस्तरबाट सरकारको प्रशंसा। आर्थिक मामिलामा गरिने संयमपूर्ण निर्णयले विवाद सृजना नगर्ने उदाहरण कायम। नेकपा एमालेका दुई पक्षबीच सहमतिको प्रयास। फागुन 28 को निर्णय फिर्ता नलेसम्म सहमति हुन नसक्ने नेपाल पक्षको भनाई। निर्णय फिर्ता नहुने ओली पक्षको अडान। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठक केही समयका लागि स्थगित। सरकार गठनका लागि विभिन्न पार्टीसँग वार्ता गर्ने निर्णय। सत्तारूढ दल संसद अघि बढाउने मानसिकतामा नरहेको नेपाली काङ्ग्रेसका मुख्य सचेतक बालकृष्ण खाँडको आरोप। मंगलबारको बैठकको लागि सरकारले बिजनेस नदिएको भनाई। अस्ट्रेलियामा यौन दुर्व्यवहार विरुद्ध आयोजित र्यालीमा लाखौं सहभागी। सरकार यौन दुर्व्यवहारको मुद्दाप्रति गम्भीर नभएको आरोप। र मेसीको दुई गोलसँगै स्पेनिस लालिगा फुटबलमा उपाधि दावेदार बार्सिलोनाको सहजित। बार्सिलोनासँग हुइस्का चारै गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले आज प्रमुख राजनीतिक दलहरूसँग छलफल गर्ने हुनुभएको छ। संघीय संसदमा प्रतिनिधित्व गर्ने प्रमुख राजनीतिक दलसँग शीतल निवासमा राष्ट्रपति भण्डारीले अपरान्न 4 बजे छलफल गर्न लाग्नु भएको हो। संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दल र पूर्व प्रधानमन्त्रीहरूलाई छलफलमा बोलाइएको राष्ट्रपति कार्यालयले जनाएको छ। बैठकमा नेकपा एमाले, नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राप्रपा, नेपाल मजदूर किसान पार्टी र राष्ट्रिय जनमोर्चालाई बोलाइएको हो। छलफल पछिल्लो समय देखिएको राजनीतिक गतिरोधका विषयमा हुने बताइएको छ। नेपालमा गरिने आर्थिक मामिला सम्बन्धी अधिकांश निर्णय विवादमा पर्ने गरेको छ। विशेष गरी महामारी र संकटको समयमा जनताको नाममा गरिने निर्णय आर्थिक अपारदर्शिताको कारण विवादमा पर्ने गरेको छ। तर पछिल्लो समय भारतबाट कोरोना विरुद्धको खोप खरिदको प्रक्रियामा पनि विवाद रहित रह्यो। यस्तो हुनुमा सरकारले सिधै खोप उत्पादक कम्पनीसँग खोप खरिदको प्रक्रिया पूरा गर्नु र समयमै खोप आउनु रहेको चर्चा चलेको छ। यस्ता खालका सरकारी कदम जनताको सरकारप्रति विश्वास बढ्ने विश्लेषण भइरहेको छ। नेपालमा कोरोना संक्रमण आए लगत्तै स्वास्थ्य मन्त्रालय र यसको नेतृत्व विवादमा आएको थियो। हुन त स्वास्थ्य मन्त्रालय विवादमा आएको यो नै पहिलो पटक भने होइन। महामारी सुरु हुनासाथ हतार हतारमा गरिने राहतका निर्णय र औषधि उपचारको व्यवस्थापन सम्बन्धी निर्णयहरू विगतमा पनि विवादमा पर्दै आएका हुन्। त्यसमाथि कोरोना नियन्त्रणका नाममा गत वर्ष स्वास्थ्य मन्त्रालयले स्थापित प्रक्रिया र प्रचलित नियम कानूनलाई नै लत्याएर पीसीआर परीक्षण उपकरण लगायतका कोरोना प्रतिरक्षात्मक सामग्री खरिद गर्ने निर्णय नै विवादमा परेको थियो। तत्कालीन स्वास्थ्य मन्त्रालय नेतृत्वले प्रचलित व्यवस्थाकै प्रतिकूल हुने गरी हैसियत नै नपुग्ने एउटा निजी कम्पनीसँग करोडौँको डिल गरेकोमा मन्त्रालय मात्रै होइन सिङ्गो सरकार र त्यसको नेतृत्वमाथि नै प्रश्न उठेका थिए। सम्बद्ध निकाय र व्यक्तिको त्यो प्रकरणमा इमान्दार प्रयास रहेको हुन सक्दछ, तर तिनले गरेको हतार र निर्णयमा देखेको आतुरताले नै प्रश्न उठ्ने वातावरण तयार गरिदिएको थियो। सङ्कटमा धैर्य नगुमाई संयमतापूर्वक प्रयास गर्ने हो भने सफल होइन्छ भन्ने दृष्टान्त बनेको छ स्वास्थ्य मन्त्रालय र यसको नेतृत्व। पछिल्लो चरणमा त्यही स्वास्थ्य मन्त्रालयले कोरोना भाइरस निरोधी खोप खरिद गर्यो, त्यो पनि करोडमा होइन, अर्बौँ रुपियाँको बजेट खर्च गरेर। नेतृत्वमा बसेकाहरूमा निर्णयमा संयमता चाहिन्छ भन्ने कुराको उदाहरण बनेको छ यति बेलाको स्वास्थ्य मन्त्रालयको नेतृत्व।
कोरोना विरुद्धको खोप कोभिसिल्डको निर्माता सेरम इन्स्टिच्युटसँग प्रति डोज 4 अमेरिकी डलरका दरले 20 लाख डोज खोप खरिद गर्ने निर्णय मात्रै गरेन, पेस्कीका रूपमा सेरमलाई 1 अर्ब रुपियाँ नै पठायो स्वास्थ्य मन्त्रालयले। मन्त्रालयले खरिद गरेको उक्त खोपको पहिलो खेपका रूपमा 10 लाख थान खोप आइसकेको छ भने थप 10 लाख थान खोप आउने क्रममै छ। यस्तै मन्त्रालय नेतृत्वले भारतसँग मात्र होइन उत्तरी छिमेकी चीनसँग पनि नेपाललाई आवश्यक पर्ने थप कोरोना विरुद्धको खोप ल्याउने तयारी गरिरहेको छ। नेतृत्वको असल गुण भनेकै सङ्कटमा खेलेर फाइदा लुट्न खोज्ने, बिचौलियाहरूको पहुँच र प्रभाव कुनै पनि निर्णयमा पर्न नदिनु हो, जसको असर पछिल्लो पटकको निर्णय प्रक्रियामा देखियो पनि। कोरोनाको त्रासमा रहेका जनतालाई यो सङ्कटको घडीमा राहत दिनका लागि स्वास्थ्य मन्त्रालयले विश्वमै माग बढिरहेको खोपलाई आम जनताका लागि सहज बनाइदिनु यसै पनि स्वास्थ्य मन्त्रालय र यसको नेतृत्व सामु चुनौतीपूर्ण थियो। तर यी सबै चुनौतीका बावजुद मन्त्रालयले अभावकै बीच पनि नेपाली जनतालाई खोप उपलब्ध गराएर सराहनीय काम गरेको छ। त्यसमाथि मन्त्रीले निर्णयमा कलम चोप्न साथ कमिसनको कुरा उठ्ने नेपालमा भएको यो पछिल्लो निर्णय विवादरहित हुनुले स्वास्थ्य मन्त्रालयले जनताप्रतिको इमान्दारिता र जवाबदेहिता समेत झल्काएको छ। माउन्टेन टेलिभिजन, राजनीतिक ब्युरो। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षबीच सोमबार केन्द्रीय कार्यालय धुम्बाराहीमा छलफल भएको छ। आन्तरिक किचलो बढ़िरहेको बेलामा भएको छलफलमा के भयो, अब नेकपा एमाले एकजुट भएर अघि बढ्ने छ या अलग अलग भएर, यस सम्बन्धमा हाम्रा सहकर्मी बटुक राजगिरीले एमालेका नेताहरूसँग प्रतिक्रिया लिनुभएको छ। खेर म नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको केन्द्रीय कार्यालय धुम्बाराईमा छु। लगभग लामो समयपछि नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक आज बस्यो। प्रधानमन्त्री केपी शर्मा ओली पक्षका नेताहरूले आज यहाँ के बोले त हेरौँ। उहाँहरूको भनाइ जस्ताको तस्तै। 2075 साल जेठ 2 गतेको अवस्थामा यस्तो अवस्थामा अब त्यो 75 साल जेठ 2 गतेको अवस्थामा पुगेको भन्नुको अर्थ नेकपा एमालेको एउटा पुनर्जीवन प्रारम्भ भएको छ। यो पुनर्जीवन प्राप्त गरेको नेकपा एमालेलाई थप व्यवस्थित कसरी बनाउने, एकताबद्ध कसरी भएर जाने भन्ने विषयमा नेताहरूको सबैको पार्टी अध्यक्ष प्रधानमन्त्रीज्यू लगायत भारत नेपाल लगायत सबैले त्यस विषयमा हामीले छलफल गऱ्यौँ र त्यो चिज एउटा प्रारम्भ भएको छ। त्यो उद्देश्य प्राप्तिको लागि अब हामीलाई आफ्नै ठाउँमा रहेर यथास्थितिमा रहेर अनि हामी छुट्यौँ। हामीहरू एउटै भनाएको थियो कि अदालतको सर्वत्रको फैसला भइसकेपछि पूर्व एमालेको जुन स्थान थियो संरचनाको हिसाबले, पदाधिकारी र सदस्यको हिसाबले त्यो ठाउँमा फर्कौँ। 28 गतेको बैठक त्यो वैधानिक छैन, त्यसलाई चाहिँ नि हामी शून्य अवस्थामा पुर्याइदिउँ र अनि त्यसपछि सिङ्गो स्थितिको बारेमा बसेर छलफल गरौँ। केही प्रश्नहरूमा हामी ठ्याक्कै निष्कर्षमा पुगिसकेका छैनौँ, एउटै बिन्दुमा पुगिसकेका छैनौँ। उहाँहरूले 28 गते बसेको बैठकमा हामी उपस्थित भएनौँ, त्यस कारणले त्यो बैठकले गरेका निर्णयहरूलाई कसरी स्वामित्व ग्रहण गर्ने, त्यो बैठकका निर्णयहरूलाई स्थगन गर्न सकिन्छ कि भन्ने उहाँहरूले आग्रह गर्नुभएको छ। हामीले अब अगाडि बढौँ, यदि ती निर्णयहरू केही त्यसमा पुनरावलोकन गर्नुपर्नेछ, समीक्षा गर्नुपर्नेछ, केही कुराहरूमा थप सुधार गर्नुपर्नेछ भने त्यसमा चाहिँ छलफल गर्दै जान सकिन्छ, त्यसमा छलफल गर्दै जाउँ भन्ने हामी आग्रह गरेका छौँ। नेकपा एमाले थियो अदालतले त्यसलाई नै बिउताइदियो, त्यहीँबाट नै अगाडि बढौँ र त्यही नै हाम्रो चाहिँ पार्टीको एकताको प्रस्थान बिन्दु हो भन्यौँ। त्यसमा उहाँहरूको चाहिँ सहमति, खास गरी पार्टी अध्यक्षको त्यसमा इफ बट अनेक कुराहरू रहे, त्यहाँनिर सहमति भएन। हाम्रो बातचित भयो, मिठो ढङ्गले कुराकानी भयो, रमाइलो ढङ्गले कुराकानी भयो, तर कुरा मिलेन। खास गरी 28 गते भयो भनिएको, हामीलाई कुनै पनि खबर नगरिएको, केन्द्रीय कमिटीका कतिपय कुराहरू जुन गरियो भनिएको छ, जहाँ बहुमत पनि सदस्य थिएनन् भन्ने कुरा हाम्रो जानकारीमा छ, त्यहाँ गरिएका भनिएका निर्णयहरूको प्रभाव पनि शून्य हुन्छ, स्वाभाविक रूपमा शून्य हुन्छ, किनभने अदालतको फैसला त्यही छ भन्ने कुरा हामीले तथ्यगत कुराहरू राख्यौँ। तर त्यो कुरालाई तदनुकूल नै स्वीकार्ने कुरा हामीले सुन्नमा सुन्न पाएनौँ, त्यो कुरा भएन।
त्यो कुरा नभएपछि हामीले त्यसमा सहमत गर्ने कुरै भएन। उहाँहरूको यो जुन एक आपसमा देखेको आन्तरिक द्वन्द्वले कतै नेकपा एमाले फुटको सङ्घारमा पुगेको त होइन भन्ने कुरा उहाँहरूको अभिव्यक्तिबाट बुझ्न सकिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 6 र 7 गते राख्नुभएको केन्द्रीय कमिटीको बैठकमा जुन उहाँले फागुन 28 गते गरेको निर्णय फिर्ता नभएसम्म हामी कुनै हालतमा पनि बैठकमा या उहाँले बोलाएको कुनै पनि बैठकमा उपस्थिति नहुने भनेर माधव नेपाल पक्षले बताइरहेको छ। यस्तो अवस्थामा अब नेकपा एमाले कसरी अगाडि बढ्छ, फुटको सङ्घारबाट अगाडि बढ्छ या एकीकृत भएर अगाडि बढ्छ, त्यो भने आगामी दिनमा देखिएला नै। क्यामेरामा विवेक श्रेष्ठका साथमा बटुकराज गिरी, धुम्बाराही, काठमाडौँ। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठक केही समयको लागि स्थगित भएको छ। सोमबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको बैठकले केन्द्रीय कमिटिको बैठक बसेर केही समयको लागि स्थगित गरेको हो। नयाँ सरकार गठनको लागि विभिन्न पार्टीसँग वार्ता गर्नुपर्ने र पार्टीको सांगठनिक क्रियाकलाप अगाडि बढाउनुपर्ने भएकाले बैठक केही दिनसम्मको लागि स्थगित गरिएको हो। कार्यभारको बारेमा हामीले जुन तीव्रताका साथ वार्ताहरू टुङ्गेला भनेका थियौँ त्यो टुङ्गिसकेको छैन, त्यो टुङ्ग्याउनु पर्यो र एउटा निष्कर्षमा पुर्याउनु पर्यो। अर्को कुरा, तत्कालै हामी चाहिँ अब यो छलफलको लागि जुन जति दिन लाग्ला भन्ने सोचेका थियौँ त्योभन्दा बढी नै समय लाग्ने देखियो, त्यसैले तत्काल सांगठनिक काममा पनि जानुपर्ने भयो। त्यसैले गर्दाखेरि दुईवटा कारणले तत्कालका लागि हामीले बैठक स्थगित गरेका हौँ। छिटै केन्द्रीय कमिटिको बैठक र राष्ट्रिय भेला गर्नेछौँ। माओवादीबाट मन्त्री बनेका नेताहरूलाई स्पष्टीकरणको पत्र पठाइसकेको तर उनीहरूले जवाफ नदिएकाले प्रक्रिया अनुसार अघि बढ्ने प्रवक्ता श्रेष्ठले बताउनु भएको छ। सोमबारको बैठकमा नेताहरूले वर्तमान अवस्था, सम्भावना र चुनौतीको बारेमा छलफल गरेर सही मार्गचित्र तयार गरौँ भन्ने धारणा राखेका थिए। हाम्रा सम्भावना, उज्यालो पक्ष के छन्, चुनौतीहरू कहाँनिर छन् त्यसको विश्लेषण गरौँ र एउटा स्पष्ट मार्गचित्र तयार गरौँ। यसरी अगाडि बढ्नु आज समयको माग हो, मुलुकको आवश्यकता हो, त्यो आवश्यकता हामीले पुरा गर्नुपर्छ र त्यसको निम्ति तयारी गर्नुपर्छ भन्ने बारेमा छलफल गऱ्यौँ। मैले पनि यसै वरिपरि विषयहरूलाई उठाएको छु। बैठकले संसदमा रहेका नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीसँग वार्ता गर्ने निर्णय समेत गरेको छ। बैठकमा 20 जना नेताहरूले आआफ्नो धारणा राखेका थिए। नेपाली कंग्रेस संघीय संसदीय दलका मुख्य सचेतक बालकृष्ण खाँडले सत्तारूढ दल संसदलाई अगाडि बढाउने मानसिकतामा नरहेको दावी गर्नुभएको छ। सोमबार संसदको कार्य व्यवस्था तथा परामर्श समितिको बैठकपछि प्रतिक्रिया दिँदै मुख्य सचेतक खाँडले सत्तापक्ष संसदलाई गतिशील र प्रभावकारी ढंगले अगाडि बढाउने पक्षमा नरहेको दावी गर्नुभएको हो। मंगलबार संसदको बैठक बस्ने भए पनि सरकारले हालसम्म कुनै पनि बिजनेस नदिएको उहाँको भनाइ छ। मुख्य सचेतक खाँडले संसदीय परम्परा अनुरूप संसद आरम्भ हुँदा सबै दलले शुभकामना मन्तव्य राख्न पनि सरकारले अभिरुचि नदेखाएको बताउनुभयो। प्रतिनिधि सभाको बैठक मंगलबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। संघीय संसदले आज बस्ने प्रतिनिधि सभाको 7 अधिवेशनको 3 बैठकको सम्भावित कार्यसूची प्रकाशित गरेको छ। सोमबार प्रेस नोट जारी गर्दै संघीय संसदले आज बस्ने 7 अधिवेशनको 3 बैठकको सम्भावित कार्यसूची प्रकाशित गरेको हो। आजको सम्भावित कार्यसूचीमा सभामुख अग्निप्रसाद सापकोटाले बैठकको अध्यक्षता गर्ने, सदस्यहरूको मनोनयन गर्ने र संविधान सभा सदस्यको निधनमा शोक प्रस्ताव प्रस्तुत गर्ने रहेको छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। माउन्टेन टेलिभिजन विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले तत्कालीन नेकपाको पार्टी एकता भंग गरिदिएसँगै माओवादी केन्द्रले सरकारमा सहभागी भएका मन्त्रीहरूलाई फिर्ता आउन निर्देशन दिएको छ। माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिएमा प्रधानमन्त्री केपी शर्मा ओली कसरी अगाडि बढ्नुहुन्छ वा अरू नेतृत्वको सरकार कसरी गठन हुन्छ भन्ने यति बेला आम चासो समेत रहेको छ।
सर्वोच्चको फैसलासँगै पार्टी एकता भङ्ग गरेको नेकपा माओवादी केन्द्रले वर्तमान सरकारमा सहभागी भएका आफ्ना नेताहरूलाई फिर्ता आउन निर्देशन दिइसकेको छ। तर तत्कालै सरकारलाई दिएको समर्थन भने फिर्ता नलिने माओवादीले निर्णय गरेको छ। नयाँ राजनीतिक घटनाक्रम विकास भएर माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। प्रधानमन्त्री ओलीले 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसको नेतृत्वमा सरकार गठन हुने प्रबल सम्भावना हुने राष्ट्रिय सभाका सांसद रामनारायण बिडारी बताउनुहुन्छ। नेपाली काँग्रेसको नेतृत्वमा माओवादी केन्द्र र जनता समाजवादी पार्टी नेपालको संयुक्त सरकार बन्न सक्ने उहाँको भनाइ छ। सरकार फेरि वामपन्थीहरूकै बन्न पनि सक्छ। त्यति भएन भने अविश्वासको प्रस्ताव पेश गरेर मात्रै चाहिँ नि उहाँ चाहिँ नि पदबाट मुक्त हुने प्रबल सम्भावना भयो भने त्यसमा चाहिँ दुईवटा कानुनले दुईवटा बाटो देखाउँछ। प्रधानमन्त्री ओलीले जसपासँग मिलेर सरकार बनाउनु उहाँ कायम हुनुहुन्छ अथवा उहाँको विरुद्धमा अविश्वासको प्रस्ताव राखेर नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र र जसपा मिलेर अर्को वैकल्पिक सरकार बनाउन सक्छ। यसमा धेरै सम्भावना चाहिँ यस्तो भयो भने यो तीन थरी मिल्यो भने काङ्ग्रेस नै प्रधानमन्त्री बन्छ होला किनभने सबभन्दा ठुलो पार्टी उही हो। त्यस्तै राजनीतिक विश्लेषक देवेश झा वर्तमान अङ्कगणितलाई हेर्दा नेकपा एमाले वा नेपाली काङ्ग्रेसको नेतृत्वमा बाहेक सरकार बन्ने अवस्था नदेखिएको बताउनुहुन्छ। संसदको गणितीय हिसाबले हेर्ने हो भने कि त एमालेको नेतृत्वमा सरकार सम्भव छ कि कङ्ग्रेसको नेतृत्वमा सरकार सम्भव छ, त्यसबाहेकको विकल्प छैन। किनभने माओवादी केन्द्रको नेतृत्वमा सरकार बन्नको लागि कङ्ग्रेसको समर्थन चाहिन्छ जसपासहित, जुन कङ्ग्रेसले दिँदैन। नेपालको संविधान 2072 को धारा 76 को उपधारा 1, उपधारा 2, उपधारा 3 र उपधारा 5 अनुसार प्रधानमन्त्री नियुक्त हुन सक्ने व्यवस्था रहेको अधिवक्ता तुलसी सिमखडा बताउनुहुन्छ। संविधानको धारा 76(1)मा बहुमतको सरकारको प्रावधान छ, 76(2)मा चाहिँ मिलिजुली सरकार भन्ने छ, जसलाई कोलिसन गभर्मेन्ट भन्छ। त्यो एकको सरकार नबनेको अवस्थामा पार्लियामेन्टभित्र अर्थात् प्रतिनिधि सभाभित्र दुईवटा बढी दल मिलेर आपसमा बन्ने सरकार छ। त्यो पनि भएन भने 76(3)मा चाहिँ तपाईँको सिङ्गल लार्जेस्ट पार्टी एउटा ठुलो दल भनेको सङ्ख्यात्मक हिसाबमा प्रतिनिधि सभामा जुन दलको धेरै सङ्ख्या छ त्यो दलले चाहिँ सरकार कम्पोजिसन सरकार बनाउने व्यवस्था हो। त्यो तिनको अवस्था नि भएन, 76(3)को अवस्था नि भएन, सिङ्गल लार्जेस्ट पार्टीको नि भएन भने चाहिँ 76(5)मा वान म्यान गभर्मेन्टको व्यवस्था नि छ। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली विक्रम सम्बत 2075 फागुन 3 प्रधानमन्त्रीमा नियुक्त हुँदा संविधानको धारा 76(2) उपधारा 2 अन्तर्गत नियुक्त हुनुभएको थियो। पछि माओवादी केन्द्रसँग पार्टी एकता गरेसँगै उक्त सरकार धारा 76(1)को उपधारा 1 रूपान्तरण भएको थियो। उपधारा 2 को सरकार गठन हुन नसकेको अवस्थामा उपधारा 3 अन्तर्गतको सरकार गठन गर्न सकिने संवैधानिक व्यवस्था रहेको छ। उपधारा 3 को सरकारले पनि 30 दिनभित्र विश्वासको मत लिन नसकेमा उपधारा 5 को सरकार गठन गर्न सकिन्छ। उपधारा 5 को सरकारले पनि 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा उपधारा 5 अन्तर्गतको प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचनको मिति तोक्नुपर्ने संवैधानिक व्यवस्था छ। माउन्टेन टेलिभिजनका लागि सरोज बस्याल, काठमाडौँ। पछिल्लो समय नेकपा एमाले र नेकपा माओवादी केन्द्र विभक्त भएसँगै भातृ संगठनहरू पनि छुट्टिएका छन्। विगतमा शीर्ष नेता मिल्दा मिलेको यी दुई दलका भातृ संगठन अहिले पुरानै अवस्थामा फर्किएका छन्। दुई दल एक हुँदा एकै स्थानमा नअटाएका यी संगठन अहिले पार्टी फुटको दिशामा जाँदा खुसी नै रहेको देखिएको छ। सर्वोच्च अदालतले नेकपा नामबारे निर्णय गरेसँगै यतिबेला नेकपा एमाले र नेकपा माओवादी केन्द्र पूर्ववत अवस्थामा पुगेका छन्। योसँगै सम्पूर्ण संगठन पुरानै अवस्थामा फर्किएको हो। पार्टी एक हुँदा दुई पक्षबीच विवाद भएकाले हालको अवस्थामा दुवै पक्ष सन्तुष्ट नै देखिएका छन्। तर पनि अनिरा सोबियु क्रान्तिकारीका नेता रञ्जित तामाङ भने पार्टी छुट्याउने गरी भएको अदालतको निर्णयले अप्ठ्यारो परेको बताउनुहुन्छ। सर्वोच्च अदालतले गरेको आदेशभन्दा त्यो निर्णय
त्यो आदेश पछिल्लो राजनीतिक गतिविधि को कारणले बालुवाटारमा लेखेर ल्याएको आदेश जस्तो छ, यसले नेपाल कम्युनिस्ट आन्दोलनलाई फेरि ध्वस्त बनाएको छ र सही र गलत बीचको प्रवृत्तिलाई गलत प्रवृत्तिलाई प्रोत्साहन गर्नको निम्ति यो अदालतको आदेश चाहिँ आएको देखिन्छ। अहिलेको फुटलाई स्वीकारे पनि युवा नेताहरूले नेताहरूको दम्भको कारण अहिलेको अवस्था आएको बताएका छन्। दुईटा कम्युनिस्ट पार्टीहरूको बीचको एकता हुने बेलामा दुईटा अध्यक्ष राखिएको थियो र दुईटा अध्यक्षहरूको बीचको समझदारीले पार्टी सञ्चालन हुने भन्ने कुरा त्यसको प्रस्थान बिन्दु थियो। त्यही प्रस्थान बिन्दुमा नै एट्याक गर्ने गरी एउटा अध्यक्षका विरुद्ध आरोप पत्र दर्ज गर्ने, त्यसपछि दुईटा अध्यक्षको बिचमा समझदारी नभई पार्टीका बैठकहरू राख्ने सञ्चालन गर्ने जुन खालको गलत अभ्यास भयो, वास्तवमा यो नै नेकपा विभाजनको मेजर कज थियो र यो नेकपा विभाजन विद्यार्थी संगठन भए पनि माओ पार्टीको राजनीतिको प्रत्यक्ष असर पर्ने गरेको छ। शीर्ष नेताहरूको विचारकै आधारमा चल्ने गरेकाले यी संगठनहरूको आफ्नो विषयमा ओझेलमा समेत परेको देखिन्छ। तर यी संगठन माओ पार्टीको शैली भने नपछ्याउने अपेक्षा गर्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि पुष्पा श्री कार्कीको रिपोर्ट। सिराहाको लहान स्थित मालपोत कार्यालयमा आइतबार भएको बम विस्फोटमा संलग्न एकजनालाई प्रहरीले पक्राउ गरेको छ। सिराहाको लहान 18 निवासी बलराम मण्डललाई प्रहरीले सोमबार पक्राउ गरेको हो। सशस्त्र प्रहरी सिराहाको टोलीले सिराहाको सुखीपुर नगरपालिका दुईबाट मण्डललाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सिराहाको मालपोत कार्यालयमा आइतबार भएको प्रेसर कुकर बम विस्फोटमा पनि 8 घाइते भएका थिए। विस्फोटको जिम्मा जनतान्त्रिक तराई मुक्ति मोर्चा क्रान्तिकारीले लिएको छ। सन्ध्या तिवारी नेतृत्वको नेकपा एमालेको नाम परिवर्तन गर्न निर्वाचन आयोगमा निवेदन परेको छ। नेकपा एमालेको नाम परिवर्तन गर्न आयोगमा सोमबार निवेदन परेको हो। निवेदन परेकाले निर्वाचन आयोगले बैठक मार्फत निर्णय गरेर नाम परिवर्तन गरिने जनाएको छ। सर्वोच्च अदालतले नेकपा नाम विवादबारे फागुन 23 गते फैसला गर्दै एमाले र माओवादी केन्द्र तत्कालीन अवस्थामा हुने निर्णय गरेको थियो। सो निर्णयसँगै तिवारी नेतृत्वको नेकपा एमालेलाई पार्टीले नाम परिवर्तन गर्न आयोगले पत्रचार गरेको थियो। आइतबार बसेको केन्द्रीय कमिटी बैठकले जनताको जनवाद पार्टी जजपा नेपाल राख्ने निर्णय गरेकाले सोही अनुसार नाम परिवर्तन गरिदिन निर्वाचन आयोगलाई आग्रह गरिएको छ। काठमाडौँ महानगरपालिकाले महानगरभित्रका अनुचित व्यापारी क्रियाकलापका विरुद्ध उजुरी गर्न उपभोक्तासँग आग्रह गरेको छ। सोमबार विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा आयोजित कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्कीले बजारमा खाद्य पदार्थको मिसावट, स्वास्थ्यमा हानि पुर्याउने वस्तुको बिक्री वितरण जस्ता अनुचित व्यापारिक क्रियाकलापका विरूद्ध उजुरी गर्न आग्रह गर्नुभएको हो। उहाँले महानगरपालिकाले सक्रिय रूपमा बजार अनुगमन गरिरहेको पनि बताउनुभयो। बजार नियमन गर्न महानगरले अझै सक्रिय रूपमा बजार अनुगमनको कामका लागि अगाडि बढाइरहेको कुराको जानकारी समेत म दिन चाहन्छु। उपमेयर खड्कीले आफ्नो व्यवसायले कानूनी प्रक्रिया पूरा गरे नगरेकोमा समेत सचेत हुन व्यवसायको ध्यान आकर्षण गराउनुभयो। उहाँले गुणस्तरीय सामान उत्पादनमा उत्पादकको मात्रै नभई ढुवानी भण्डारण बिक्री वितरणमा जोडिएका सबै पक्ष र उपभोक्ताहरू पनि सचेत र जिम्मेवार हुनुपर्ने उल्लेख गर्नुभयो। प्लास्टिक प्रयोगमा निरुत्साहन वातावरण संरक्षणमा योगदान मूल नाराको साथ मंगलबार बिरगन्जमा विश्व उपभोक्ता अधिकार दिवस मनाइएको छ। उपभोक्ता हित संरक्षण मञ्च बिरगन्ज महानगरपालिकामा आयोजना गरिएको प्रभात फेरी कार्यक्रममा उपभोक्ता संरक्षण ऐन 2075 प्रभावकारी कार्यान्वयनको लागि जोड दिएका छन्। अहिले बिरगन्ज क्षेत्रमा पनि कतिपय बजारमा कतिपय अवस्थामा अनुगमनहरू भइरहेका छन्। उपभोक्ता रुच र उपभोक्ताको एक दिन भए पनि सम्झनाहरू एउटै नेतृत्वमा सम्झिरहँ भन्ने काम गर्न चाहन्छु।
वीरगंजको घण्टाघरबाट निस्केको प्रभात फेरीमा स्थान आदर्श नगर घरियाब रबा पोखरी हुँदै पुनः घण्टाघरमा पुगेर कोण सभामा परिणत भई सम्पन्न भएको थियो। राष्ट्रीय मुस्लिम समुदायको थर सूचीकृत गर्ने भएको छ। मुस्लिम समुदायभित्र विभिन्न थरहरू रहेका कारण समुदायलाई पहिचान गर्न समेत गाह्रो भएको भन्दै मुस्लिम आयोगले मुस्लिम समुदायको थर सूचीकृत गर्ने भएको हो। सोमबार आयोगको वार्षिक प्रतिवेदन सार्वजनिक कार्यक्रममा राष्ट्रिय मुस्लिम आयोगका अध्यक्ष समी मिया अन्सारीले मुस्लिम समुदायको थर सूचीकृत गर्ने बताउनु भएको हो। अहिले हाम्रो जुन थर सूचीकृतको जुन विषय छ यसमा मुस्लिम को खास भन्ने थर भन्दा पनि मुस्लिम एउटा चाहिँ जात हो, होइन इस्लाम धर्म हो, मुस्लिम जात हो र यसमा चाहिँ उपनामको हिसाबले हामी चाहिँ चिन्छौँ। जस्तो अब अन्सारी खान होइन हलवाई राइन यो सबै चाहिँ हामीले चाहिँ अहिले जुन अध्ययन गरायो हामीले त्यसमा चाहिँ लगभग 45 चाहिँ उपनाम अथवा थर भनौँ त्यो चाहिँ हामीले चाहिँ पाएका छौँ। त्यसमा अझ पनि केही प्लस हुन सक्छ। मदरसामा पढ्दै गरेका छात्राहरूलाई सरकारी तथा निजी विद्यालयमा पढ्दा पोसाकको असहजता भएको सम्बन्धमा उचित वातावरण बनाइदिन शिक्षा मन्त्रालयलाई अनुरोध गरेको पनि उहाँले जानकारी दिनुभयो। आर्थिक वर्ष 2076-77 आयोगलाई प्राप्त भएको 5,06,83,628 रूपियाँ मध्ये 2,51,64,994 रूपियाँ 92 पैसा खर्च भएको आयोगले जानकारी दिएको छ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दाङ देउखुरीको लमहीमा आगलागी हुँदा खर्का छाना भएका 6 घर जलेर नष्ट भएका छन्। लमही नगरपालिका ओडा नम्बर 6 राप्ती टोल ढेकपुरमा सोमबार विद्युतको तार सट भई आगलागी भएको हो। आगलागीबाट 6 घरहरू पूर्ण रूपमा नष्ट भएका छन्। लमही नगरपालिका र गडबा गाउँपालिकाको दमकल तथा ओडा प्रहरी कार्यालय लमही सशस्त्र प्रहरी नेपाली सेना स्थानीयको सहयोगमा आगो नियन्त्रणमा लिएको थियो। गर्मीयाम शुरू भएसँगै देखुरीका विभिन्न क्षेत्रमा आगलागीको घटना शुरू भएको छ। केही दिन अगाडि गडबा कोइलाबास र सुकौली नाकामा आगलागीबाट घर जलेर नष्ट भएको थियो। सरकारले जनतालाई स्वास्थ्य सेवामा सहज पहुँच पुर्याउने नीति बनाएको वर्षौं भइसक्यो तर बागलुङ जिल्लाका ग्रामीण क्षेत्रका जनता अझै पनि धामी झाँक्रीकै भरमा पर्ने गरेका छन्। बागलुङ जिल्लाका ग्रामीण क्षेत्रमा अहिलेसम्म स्वास्थ्य सेवाको राम्रो पहुँच पुग्न सकेको छैन। मानसिक तथा शारीरिक रूपमा बिरामी भएका व्यक्तिहरू स्वास्थ्यकर्मी नहुँदा धामी झाँक्रीकै भरमा उपचार गराइरहेका छन्। बागलुङको पश्चिम क्षेत्रको निसी बोबाङ अधिकारी चोक र ढोरपाटन क्षेत्रमा स्थानीय बिरामी पर्दा अझै पनि झारफुक गर्ने धामी झाँक्रीको भर पर्ने गरेका हुन्। चेतनाको अभाव तथा भौगोलिक कठिनाईका कारण स्वास्थ्य चौकी पुर्याउने घण्टौँ पैदल हिँडेर जानुपर्ने बाध्यता रहेका धामी झाँक्रीको भर पर्नु परेको स्थानीय बताउँछन्। हामीले डाक्टर साक्टरको कानी गरेनौँ, अझल अझल यही डाक्टर आइदिएको न त हाम्रो त पुरै झाँक्री जैसीले गरेको कामले ठिक हुन्थ्यौँ। आज भोलि डाक्टरको नि गर्ने झाँक्रीको नि गर्ने दोरी भएको छ हजुर होलौ। आफ्ना पुर्खाले पुर्खौँदेखि गर्दै आएको धार्मिक परम्परा र मूल्य मान्यतालाई अगाल्दै धामी पेसा अँगालेको र आफू कहाँ दैनिक मानिसहरू फुकफाक गर्न आउने गरेको धामी मोतीलाल बिक बताउनुहुन्छ। धामीले नसकेको मेडिकलले नसकेको धामीले गर्छ। हाम्रो जिजुबाजेदेखि यस्तै चलेको हो। त्यो हाम्रो कि जस्तो कि उट्किउनी हुन्छ, उट्किउनी अब त्यसलाई देउटाले छियो भने उट्किन्छ, नै त पनि त्यत्तिकै उट्किएर त्यत्तिकै बसेर हुँदैन आफ्नो। अनि त्यसलाई छुवान्टी हुन्छ नि देउटाले केले छुन्छ, जस्तो कि यो उत्तर गङ्गाले छुन्छ नि जसलाई पनि पाठ पूजा गरिन्छ नि, त्यस्तै जस्तो हामीले पनि यो हाम्रो काठ भनिन्छ, यो काठलाईसम्म पूजा गरिन्छ है, यिनीलाईसम्म पूजा गरिन्छ।
तत्कालीन माओवादी द्वन्द भूकम्प र विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना महामारीको कारण सिर्जित परिस्थितिले मानसिक रोगी बढ्दै गइरहेको धौलागिरी अस्पतालले जनाएको छ। शहरी क्षेत्रमा भएका मानसिक रोगीका बिरामीहरू अस्पतालमा उपचारको लागि आउने गरे पनि गाउँका मानसिक बिरामी भने अहिले पनि परम्परागत विधि धामी झाँक्रीकै सहारामा पुग्ने गरेको स्थानीय स्वास्थ्यकर्मी बताउँछन्। सबै रोगहरूलाई चाहिँ हामीले औषधि नै दिनुपर्छ भन्ने पनि छैन। कतिपय रोगहरू चाहिँ तपाईँको मनोविमर्शले नै ठिक हुन्छ। अब यो उहाँहरू जाने झारफुकोमा जाने अनि त्यहाँ गएर कुरा गर्दा के हुन्छ भने उहाँहरूले नजाने त्यो तरिकाले के हुन्छ भने त्यसमा चाहिँ एक किसिमको मनोविमर्श भइरहेको हुन्छ। हाम्रोमा यहाँ उपचारको लागि आउनेमा चाहिँ तपाईँको 20-40 उमेरका बेसी छन्। मानसिक रोगलाई आधुनिक रोगको रूपमा लिने गरिन्छ। रोग उपचार गर्ने पुरानो पद्धतिमा लागिरहेका धामी झाँक्रीलाई स्वास्थ्य शिक्षा सम्बन्धी तालिम दिएर उनीहरूबाट समेत सहयोग लिन सकेको खण्डमा मानसिक तथा अन्य बिरामीको उपचार गर्न मदत पुग्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुवास आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। रूपन्देहीको लुम्बिनीमा 5,000 व्यक्ति अट्ने ध्यान केन्द्र निर्माणको काम सुरु भएको छ। 2078 साउन मसान्तभित्र सम्पन्न हुने गरे सो भवनको निर्माण सुरु गरिएको हो। यसले लुम्बिनीको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने विश्वास पनि गरिएको छ। लुम्बिनीको पर्यटन प्रवर्धन गर्नका लागि ध्यान केन्द्र निर्माण कार्य सुरु गरिएको छ। 2074 सालदेखिको योजना हाल आएर अगाडि बढेको हो। ध्यान केन्द्रले लुम्बिनीमा आउने श्रद्धालुहरूका लागि ध्यान गर्न र अन्तर्राष्ट्रिय सम्मेलन लगायतका कार्यक्रममा सहयोग पुग्नेछ। चैत मसान्तसम्म सक्ने गरी निर्माण थालिएको भए पनि कोरोना महामारीका कारण ध्यान केन्द्रको निर्माण अवधि लम्बिएको छ। आगामी 2078 साल साउनभित्र निर्माण पुरा हुने गरी काम अघि बढेको लुम्बिनी विकास कोषले जनाएको छ। अन्तर्राष्ट्रिय सवाल तथा ध्यान केन्द्रको अवधारणा चाहिँ जब हामीले 2560 बुद्ध जयन्तीलाई अन्तर्राष्ट्रिय स्तरमा चाहिँ लुम्बिनीमा मनाउने समय थियो, त्यो बेला चाहिँ अत्यन्त खास गरी हावाहुरी होइन बर्सातको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ जुन खालको चाहिँ स्टेजहरू व्यवस्थापन गरेका थियौँ त्यसमा चाहिँ अलिकति केही समस्या देखियो। त्यस अवस्थामा चाहिँ सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूको पनि उपस्थिति थियो। यस अघि पहिलो चरणमा भवनको निर्माणको काम अघि बढिसकेको छ। करिब 32 करोडको लागतमा बनिरहेको भवनको दोस्रो चरण अन्तर्गतका कामहरू भइरहेको छ। अन्तर्राष्ट्रिय स्तरको ध्यान तथा सम्मेलन केन्द्र निर्माणले पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्ने लुम्बिनी विकास कोषले जनाएको छ। यसको टोटल मास्टर प्लान एरिया चाहिँ अब अत्यन्त ठुलो छ, करिब 4 बिघा जग्गा क्षेत्रफलले ओगटेको छ। त्यो हुँदाखेरि चाहिँ 5,000 मानिसहरू बसेर चाहिँ ध्यान योगा गर्नको लागि पनि एकदमै सहज हुन्छ। र चाहिँ पहिलो फेजको काम सम्पन्न भइसकेको छ र दोस्रो फेजको काम पनि अब धेरै अगाडि बढिसकेका छ। अब यसलाई चाहिँ हामीले चाहिँ यो आगामी बुद्ध जयन्तीको अवसरमा चाहिँ उद्घाटन गर्ने चाहिँ लक्ष्य राखेका छौँ। टोटली काम कम्प्लिट नभए पनि उद्घाटन र चाहिँ त्यहाँ कार्यक्रम गर्नको लागि चाहिँ कुनै पनि किसिमको चाहिँ निमिता हुँदैन। दोस्रो चरणमा पोडियममा उभिएर गरिने भाषणलाई 16 भाषामा अनुवाद हुने अत्याधुनिक प्रविधि जडान गरिनेछ। नेपालकै ठूलो आधुनिक भनिएको भवनमा 5,000 क्षमताको डिजाइन भए पनि 7,000 कुर्सी राख्न सकिनेछ। 386.88 वर्गमिटर यो सम्मेलन केन्द्रको डिजाइन दक्षिण एसियामै नमुना भएको दावी गरिएको छ। माउन्टेन टेलिभिजनका लागि रूपन्देही सहकर्मी विमल छेत्रीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। खोटाङको धार्मिक स्थल हलेसी महादेव स्थान नजिकै अवस्थित ढुङ्गे बगैँचा अर्थात् रक गार्डनलाई थप व्यवस्थित बनाउन सुरु गरिएको छ। आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्ने उद्देश्यले बगैँचालाई व्यवस्थित बनाउन थालिएको हो। खोटाङको हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 5 स्थित धार्मिक स्थल हलेसी महादेव स्थान नजिकै रहेको ढुङ्गे बगैँचा अर्थात् रक गार्डनलाई थप आकर्षक बनाउन थालिएको छ। ढुङ्गे बगैँचामा आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्न नगरपालिकाले काम गरिरहेको छ। ऐतिहासिक तथा धार्मिक पर्यटनको सम्भावना बोकेको ढुङ्गे बगैँचा थप आकर्षक बनाउन लागि हो। पर्यटकहरूलाई आकर्षित गर्न नगरपालिकाले यस क्षेत्रको
विकासका लागि 7 करोडको लगानीमा काम सक्न डिपिआर तयार गरेको छ। हाल आयोजनामा करिब 52 लाख खर्च भइसकेको छ। रक गार्डनका रूपमा विकास गर्ने उद्देश्यका साथ नगरपालिकाले डिपिआर तयार गरिसकेका छौँ र डिपिआर तयार गर्दा करिब हाम्रो 7 करोडको लागतमा चाहिँ यो हामीले अगाडि सारेको कन्सेप्ट अनुसार यो रक गार्डन बन्ने रहेछ। त्यसो हुनाले गर्दाखेरि गत वर्षदेखि हामीसँग पर्याप्त स्रोत साधनलाई उपयोग गर्दै पहिलो नम्बरमा यो रक गार्डन चाहिँ जम्मा 103 रोपनी क्षेत्रफलमा फैलिएको छ र अहिले हामीसँग यसलाई रक गार्डनको रूपमा प्रयोग र सञ्चालन गर्न सकिने चाहिँ 56 रोपनी छ। त्यस हुनाले गर्दा त्यो 56 रोपनीमा चाहिँ यो चाहिँ घेराबारको काम भइरहेको छ। प्राकृतिक बनोटबाट बनेको यस बगैँचामा पाइने विभिन्न किसिमका ढुङ्गामा देखिने फरक फरक आकृतिहरू पर्यटकहरूको रोजाइमा पर्ने गरेको छ। ढुङ्गे बगैँचा व्यवस्थित भएसँगै पर्यटकको संख्यामा पनि वृद्धि हुने र व्यापार व्यवसाय मार्फत आम्दानी बढ्ने स्थानीयको विश्वास छ। त्यस कारण अब यसलाई परिवर्तन गर्ने सिँगार्ने पटार्ने भन्दा पनि यसलाई जस्ताको तस्तै राखेर अनि थप यहाँ फुलबारी लगाउनेदेखि लिएर फुल रोप्नेदेखि लिएर यसलाई चाहिँ सहज बनाउने काम जुन गर्ने डिपिआरमा तयार भएको छ भनेर मेयर साहबले भन्नुभएको छ, त्यो अत्यन्तै राम्रो छ। ढुङ्गै ढुङ्गाको बगैँचा छ, यहाँ अत्यन्त ढुङ्गाहरू रहेका छन् र एकदम यो फेरि प्राकृतिक रूपमै कुदिएका ढुङ्गाहरू जस्तो देखिने चारैतिर छरपष्ट ढुङ्गै ढुङ्गाहरूको यो जुन बगैँचा छ यो हलेसितुवाचुङ नगरपालिकाको एउटा सम्पत्ति पनि हो र यसले तपाईँको चाहिँ खोटाङ जिल्लालाई नै चिनाउनको लागि हलेसीसँगै रक गार्डन पनि जानुपर्ने रहेछ। त्यहाँ गइसकेपछि चाहिँ एउटा चाहिँ हलेसी रक गार्डन पुग्यो भने चाहिँ एउटा मनमा उमङ्ग आउने, उत्साह आउने, यहाँ आइसकेपछि चाहिँ एकदम मनमा चाहिँ खुसीपना हुने देखिन्छ। ढुङ्गे बगैँचा जस्तै प्रकृतिले उपहार दिएका अन्य धेरै पर्यटकीय गन्तव्य संरक्षणको पर्खाइमा रहेका छन्। स्थानीय निकायले पर्यटकीय सम्भावना बोकेका स्थलहरूको पहिचान, संरक्षण र प्रवर्धन गर्न सके रोजगारी तथा वैकल्पिक आम्दानीका अवसर सृजना हुन सक्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि खोटाङ सहकर्मी सञ्जीव राईको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्यूजमा फेरि पालो भएको छ विश्रामको। माउन्टेन टेलिभिजन विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। राष्ट्रपति विद्यादेवी भण्डारीले आर्थिक विकासबाट समृद्धि हासिल हुने भएकाले समृद्धिको लक्ष्य साकार बनाउन व्यावसायिक क्षेत्रको विशेष भूमिका हुनुपर्ने बताउनु भएको छ। सोमबार राष्ट्रपति कार्यालयमा नेपाल चेम्बर अफ कमर्सको 70 वार्षिक उत्सवको विशेष समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले स्थापना कालदेखि नै चेम्बरले उद्योग तथा वाणिज्य क्षेत्रको विकासमा योगदान गरेको र त्यसले देशको आर्थिक विकासमा महत्त्वपूर्ण आधार निर्माण भएको बताउनु भएको छ। संस्कृतिमा धनी मानिएको थारू संस्कृतिको जगेर्नाका लागि सुनसरीमा थारू संग्रहालय स्थापना भएको छ। संस्कृति जगेर्नाका साथै आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि योगदान पुर्याउने उद्देश्यका साथ थारू संग्रहालय स्थापना गरिएको छ। समाजबाट हराइरहेको आदिवासी थारू समुदायको संस्कार र संस्कृतिलाई जगेर्ना गर्नुको साथै प्रवर्धनका लागि सुनसरी जिल्लाको रामधुनी नगरपालिका वडा नम्बर 2 शिवनगरमा आदिवासी जनजाति संग्रहालय स्थापना गरिएको छ। विगत केही वर्षदेखि यस गाउँलाई उज्यालो गाउँ भनेर चिनिँदै आएको छ। संग्रहालयले यस क्षेत्रको संस्कृति संरक्षण तथा प्रवर्धनका साथै पर्यटकलाई आकर्षण गर्न सहयोग पुगेको आदिवासी जनजाति संग्रहालय व्यवस्थापन समितिका अध्यक्ष फागुलाल चौधरीको भनाइ छ। यो आदिवासी जनजाति संग्रहालयको अध्यक्ष र यो खास गरिकन यो आदिवासी जनजाति संग्रहालयको सोच कसरी आयो भन्दाखेरि यसभन्दा अगाडि हाम्रो यहाँ के भन्छ हाम्रो यहाँ समाजी बुद्धिजीवीहरू सबैजना मिलाएर एउटा के भन्छ हाम्रो सांसद धर्मराज निरौलाले यहाँ यो शिवनगर गाउँलाई उज्यालो गाउँ बनाउनु पर्छ जसले गर्दा यो
उज्यालो गाउँ संस्कृति मञ्च भनेर त्यति बेला स्थापना गर्यो। अनि एउटा यहाँ यो पर्यटक क्षेत्रको सम्भावना भएको हुनाले धेरै मान्छेले यहाँ पर्यटक पनि आउँछन्। थारू समुदायको मात्र नभई पछिल्लो समय सबै समुदायले मनाउँदै आएको आफ्नो संस्कृति रहन सहन लोप हुँदै गएको र युवा पुस्तामा यस संग्रहालयमा भएको सामग्रीले आदिवासी थारू समुदायको पहिचान संस्कार संस्कृति संग्रहालयमा जीवित रहने स्थानीय जनप्रतिनिधि रामनारायण चौधरी बताउनुहुन्छ। कमसेकम यो संग्रहालय मार्फत हाम्रा पिता पुर्खाका रहन सहन बानी बेहोरा क्रियाकलाप खानपान यस्तो थियो भनेर भन्ने सोचले यो हामीले यो के अरे संग्रहालयमा यी यस्ता सरसामानहरू राखेका छौँ। संग्रहालयमा थारू जातिले प्रयोग गर्ने वेशभूषा सामग्री भित्तेलेखन औजार सामग्री विविध पाटो समावेश गरिएको छ। संग्रहालयले आफ्नै समुदायका नयाँ पिँढीलाई पनि महत्त्वपूर्ण सिकाइ हुने स्थानीयको विश्वास छ। र यसमा त अब ठिकै हो, अब यसमा अब पुरानो सामग्रीहरू अब के भन्छ जुन लोप हुँदै गएको छ त्यही त्यो सामानहरू सबै अब संग्रहालयमा राख्ने गरिएको छ। अब भनौँ न अब थारूको लागि राम्रै हो। पछि लोप भइसकेको पछि अब जस्तै अब कुनै कुनै चिज अहिलेको बच्चाहरूलाई त्यति त्यो सामानको नाम पनि थाहा हुँदैन, देखेको पनि हुँदैन। त्यस्तो सामानहरू छ अब चाहिँ राम्रै हुनु पर्यो। पश्चिमा संस्कृतिको मारमा परेको हाम्रो स्थानीय संस्कृतिलाई संरक्षण तथा प्रवर्धन गर्न यस्ता किसिमका संग्रहालयले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने देखिन्छ। बहुभाषिक बहुसांस्कृतिक हाम्रो देशमा संस्कृति संरक्षण आजका पुस्ताको आवश्यकता पनि हो। माउन्टेन टेलिभिजनका लागि सुनसरी सहकर्मी विनोद आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अस्ट्रेलियामा यौन दुर्व्यवहार विरुद्ध आयोजित र्यालीमा लाखौं सहभागी भएका छन्। अस्ट्रेलियाको संसदलाई केन्द्रबिन्दु बनाएर भएको यौन दुर्व्यवहारमा घटना सार्वजनिक भएपछि सोमबार मुलुकभर आयोजित र्यालीमा लाखौं महिला सहभागी भएका छन्। मार्च फर जस्टिस नाममा सोमबार 40 शहरमा आयोजित प्रदर्शन अस्ट्रेलियाको इतिहासमा महिलाहरूको सबैभन्दा ठूलो भएको आयोजकहरूको दावी पनि छ। अस्ट्रेलियाका शीर्ष पदाधिकारीमाथि यौन दुर्व्यवहारको आरोप लागेसँगै र्याली निकालिएको हो। एक साता अघि अस्ट्रेलियाका महानधिवक्ता क्रिस्टिएन पोटर सन् 1988 बलात्कारको एक आरोपी रहेको खुलासा भएको थियो। अर्को एक मुद्दामा पूर्व राजनीतिक सल्लाहकार ब्रिटानी हिङ्गिसले सन् 2019 मन्त्रीको कार्यालयमा सहकर्मीले आफ्नो बलात्कार गरेको बताउनु भएको थियो। यो सँगै अस्ट्रेलियामा यौन हिंसाबारे लहर देखिएको छ। र्यालीमा सहभागीहरूले अस्ट्रेलियाको सरकार यौन दुर्व्यवहारको मुद्दाप्रति गम्भीर नभएको भन्दै सरकारको आलोचना गरेका छन्। अब पालो खेल समाचारको। स्पेनिस लालिगा फुटबलमा उपाधि दावेदार बार्सिलोनाले सहज जित निकालेको छ। सोमबार राति घरेलु मैदानमा भएको खेलमा बार्सिलोनाले हुएस्कालाई 4-1 गोलअन्तरले पराजित गरेको हो। बार्सिलोनालाई जित दिलाउन कप्तान लियोनल मेस्सीले 2 गोल गरे भने एन्टोनियो ग्रिजम्यान र ओस्कार मिन्गु एजाले 1-1 गोल गरे। हुएस्काका लागि राफा मिरले 1 गोल फर्काए। खेलको 13 मिनटमा मेस्सीले गोल गर्दै टोलीलाई शुरूआती अग्रता दिलाएका थिए। 35 मिनटमा ग्रिजम्यानले गोल गर्दै बार्सिलोनाको अग्रता 2-0 बन्यो। पहिलो हाफको इन्जुरी समयमा राफाले पेनाल्टी गोल गर्दै हुएस्कालाई 2-1 को स्थितिमा ल्याए। खेलको 53 मिनटमा ओस्कारले गोल गर्दै बार्सिलोनाको अग्रता 3-1 बनाए। त्यसपछि खेलको 90 मिनटमा मेस्सीले गोल गर्दै टीमलाई 4-1 को जित दिलाए। जितसँगै बार्सिलोना 27 खेलमा 59 अङ्क जोड्दै लिगको दोस्रो स्थानमा उक्लिएको छ भने पराजित भएको हुएस्का तालिकाको पुछारमा रहेको छ। शहीद स्मारक से डिभिजन लिग फुटबलमा बिरगन्ज युनाइटेडले विजय सुरुवात गरेको छ।
सोमबार भएको खेलमा सानेपा क्लबलाई 3-2 गोल अन्तरले पराजित गर्दै बिरगन्सले विजय सुरुवात गरेको हो। बिरगन्सलाई जित दिलाउन विवेक चौधरी, सञ्जय चौधरी र आशालाल कुँवरले एक एक गोल गरे। इन्फा कम्पले साथ दोबाटोमा भएको सुरुवाती खेलको 10 मिनटमा विवेकले गोल गर्दै बिरगन्सलाई अग्रता दिलाएका छन्। 24 मिनटमा उज्जवलले पेनाल्टीमा गोल गर्दै सानिपालाई एक एक गोलको बराबरीमा ल्याए। खेलको 32 मिनटमा सञ्जयले गोल गरेपछि बिरगन्सले 2-1 अग्रता बनायो। खेलको 39 मिनटमा आशालालले गोल गर्दै बिरगन्सलाई 3-1 अग्रता दिलाएका छन्। त्यसपछि खेलको 46 मिनटमा सानिपाको करणले गोल गरेपछि बिरगन्स 3-2 विजयी भयो। जितसँगै बिरगन्सले पहिलो खेलमा 3 अङ्क जोड्न सफल भएको छ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा सर्वदलीय बैठक आह्वान। शीतल निवासमा बस्ने बैठकमा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दल र पूर्व प्रधानमन्त्रीहरू सहभागी हुने। कोरोना विरुद्धको खोप खरिद गर्ने सरकारी प्रक्रिया विवाद रहित बनेकोमा जनस्तरबाट सरकारको प्रशंसा। आर्थिक मामिलामा गरिने संयमपूर्ण निर्णयले विवाद सृजना नगर्ने उदाहरण कायम। नेकपा एमालेका द्विपक्षीय बीच सहमतिको प्रयास। फागुन 28 निर्णय फिर्ता नलिएसम्म सहमति हुन नसक्ने नेपाल पक्षको भनाई। निर्णय फिर्ता नहुने ओली पक्षको अडान। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठक केही समयको लागि स्थगित। सरकार गठनको लागि विभिन्न पार्टीसँग वार्ता गर्ने निर्णय। सत्तारूढ दल संसद अघि बढाउने मानसिकतामा नरहेको नेपाली कंग्रेसका मुख्य सचेतक बालकृष्ण खाँडको आरोप। मंगलबारको बैठकका लागि सरकारले बिजनेस नदिएको भनाई। अस्ट्रेलियामा यौन दुर्व्यवहार विरुद्ध आयोजित र्यालीमा लाखौं सहभागी। सरकार यौन दुर्व्यवहारको मुद्दा प्रति गम्भीर नभएको आरोप। र मेस्सीको 2 गोलसँगै स्पेनिस लालिगा फुटबलमा उपाधि दावेदार बार्सिलोनाको सहजित। बार्सिलोनासँग हुएसका 4 गोल अन्तरले पराजित। माउन्टेन प्राइम न्यूज शैलीलाई सकियो सत्य तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।